कुमारलाई फोन गर्दै मैले गाडी दिएर कति दुःख चाहिँ त्यो हुर्काउने चाहिँ उहाँ हजुरआमाले हजुरआमा नवालको हजुरआमा हो त्यो घरको चाहिँ आउनु भएको छ नि घरको त्यो घरको हुनुहुन्न पौडी खेल्न भन्दा पनि खोइ सधैँ त कहिले जाँदैन थियो अब हिजो नजाऊ है भन्दा भन्दै अब हिजो कसरी निस्केर गएँ के भएर निस्केर गएँ अनि अब पौडी छेउमा बसेर खेल्दै थियो भन्दै थियो अनि त्यहाँ कसरी उँधो बिचमा गयो कसरी उँधो गएर डुब्यो तपाईँहरूलाई स्वागत छ हिजो जुन यो घटना घट्यो नि हजुरको छोरा कति वर्षको थियो 13 वर्ष तेह्र वर्ष लागेको थियो पुरा भएर 13 जस्तो जेठ देखेँ ए 12 पुरा भएर 13 लागेको थियो अनि यो घटना कसरी घट्यो तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला कहाँ जानुभएको थियो त्यो धान रोप्न गएको थियो अनि अब रोपाइमा खाना खानु गर्नु अनि एकछिनमा नानीहरू सिक्नु गर्नु है आउनु भनेर बोलेर आयो अनि भरे 12 बजी आउँदाखेरि मात्रै थाहा भएको मलाई तपाईँ 12 बजी आउँदा मात्रै थाहा भयो 12 बजी खाना खानु घरमा आउँदा घरमा चाहिँ कसलाई छोड्नु भएको थियो घरमा चाहिँ तिनजना मामा भान्जा भान्जी तिनजना मात्रै ए मामा भान्जा भान्जी तिनजना तपाईँ चाहिँ बाहिर काममा जानुभएको म बाहिर जस्तो अब ऊ पौडी खेल्ने क्रममा डुबेको भन्ने समाचार आयो होइन खास के भएको रहेछ पौडी खेल्न भन्दा पनि खोइ सधैँ त कहिले जाँदैन थियो अब हिजो नजाऊ है भन्दा भन्दै अब हिजो कसरी निस्केर गएँ के भएर निस्केर गएँ हजुर अनि अब पौडी छेउमा बसेर खेल्दै थियो भन्दै थियो अनि त्यहाँ कसरी उँधो बिचमा गयो कसरी उँधो गएर डुब्यो को गएको रहेछ पौडी खेल्न त्यही दिदी दाजु बहिनी मात्रै दाजु बहिनी हजुर दाजु बहिनी अनि एकजना त्यो भाइ खेल्दै रहेछ अघिदेखि अनि उनीहरूले देखेछ अनि उता खोल्छ अनि त्यो पौडी खेल्ने ठाउँ यो पोखरी जुन छ नि यो त 20-22 फुटको गहिरो पोखरी छ भन्ने कुरा आयो 20-22 फुट अन्त त्यस्तै होला 20-22 छ त्यहाँनिर हामी हामी जस्तो मान्छे त्यहाँ झन्डै 10 जनाले मात्रै यस्तो उच्च भेटिन्छ त्यहाँ उयो उँधो गहिरै छ निकै गहिरो छ त्यहाँ बेला पानी आफै है यो चैत वैशाखमा पनि पानी सुत्दैन यति यतिको पानी हुन्छ चैत वैशाखमा खास के को लागि खनेको रहेछ खै यो माछा पालन भनेर माछा पाल्नलाई खनेको थियो हजुर अनि मैले पहिले पनि 2 पल्ट होला त्यस्तो भयो अनि मैले ठेका लिने मान्छेले 2 चोटि भयो मान्छे डुबिसकेको निकालेको त्यहाँ यतै गाउँकै हो यहाँ छिमेकी नै केटो पनि डुबेर पलैले निकालेको यहाँनिर लगाएको काँचा छ ए त्यो केटा पनि डुबेर निकालेको अनि तपाईँले त्यो ठेकेदारहरूलाई जस्तो अब त्यो बालो झिक्ने मान्छेहरूलाई त्यस्तो कुरा गर्नुभयो नि त्यस्तो कुरा गर्दाखेरि उहाँहरूले किन अनि यसो नगर्नु यो यस्तो भयो भन्दाखेरि के भन्नुभयो त्यति बेला होइन मैले यो गहिरो भयो मान्छे 2 चोटि भयो यहाँ डुबिसक्ने दाइ के गर्नु हुने अब नानीहरू छ मेरो त चकचकी छन् भनेको त्यति बेला चाहिँ के भन्नुभयो भन्दाखेरि अब ठेका दिइहालेछ अब अलिक पछाडि मिलाउनु पर्छ भन्नुभयो खै मिलाउनु अब मान्छे त बितिसक्यो अब त कहिले मिलाउला र मिलाउने कुरा आयो नि तपाईँको श्रीमान त विदेश हुनुहुन्छ होइन कुन ठाउँ हुनुहुन्छ साउदी हुनुहुन्छ हजुर बाउछोराको भेट कहिले भएको थियो बाउछोराको भेट त बिहानै फोनमा कुरा गर्नुभएको थियो 8 बजी म मोबाइल घरमा छुटिराख्छु त ए 8 बजीतिर कुरा नेटमै कुरा गर्नुहुन्छ 8-9 बजीतिर हजुर मोबाइल बोकेर हिँड्नु प्रत्यक्ष चाहिँ भेट भएको थिएन नि प्रत्यक्ष त छैन प्रत्यक्ष भेट नभएको त्यस्तै 8-9 10 महिना भयो 9-10 महिना भयो 9-10 महिना अगाडि जानुभएको थियो
त्यस पछाडि 81 अब यस्तो घटना घट्यो होइन तपाईँ चाहिँ नानीको बजु हजुरआमा तपाईँको घर चाहिँ कति टाढा छ यहाँबाट 9-10 मिनट माथि छ तपाईँले कसरी थाहा पाउनुभयो कति बेला नानी आयो यहाँ सानो भाइ आयो होइन अनि मैले के भयो के भयो सानो भाइ भनेको घटना हुने नानीको छिमेकी हजुर हजुर अनि बजुकी बजु बजुकी भन्यो के भने के भनिस् भन्यो मात्रै भन्छ अरे के भयो अरे भन्छ रेसन डुबो रेसन डुबो भन्दै रुनु थालो अनि म के भयो भने दाइलो साइलो अनि हतार हतार दाइलो साइलो बन्द गरेर त्यही उसकै साइकलमा मलाई डोऱ्याएर ल्याउँदा ऊ त्यहाँ हुँदा हुँदैन मेरो नाति त्यही बाइकमा प्रहरीसँग ल्याउँदै अनि यसो हेरेँ अनि म त्यहीँ अरूले बितिसकेको यसो बाइकमा बनानी लाँदै अनि मेरो छोरी पनि त्यहीँ एकछिनमा आइपुग्यो पुरन भाइकै घरमा त्यही भेला भयो म यहाँ आइपुगेँ घरमा आइपुगेन म उतै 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 गएँ नानी कस्तो थियो तपाईँले देख्नुहुँदा देख्नुहुँदा यतिकै बसिरहेको थियो मैले हेर्दा बाटोमै देखेँ म आउँदै साइकलमा आउँदै थिएँ नानी हेर्दा पहिलिराखेको थिएँ जस्तो अब ऊ डुब्यो भन्ने कुरा छ होइन उसको शरीरमा कहीँ कतै केही चोटपटक त थिएन केही थिएन जस्तो ऊ डुबेकै भन्ने कुरा ए त्यही यो घर पछाडि घरदेखि अलिकति पर्थ्यो पोखरी त्यहीँ डुब्यो ए नानीको बाबा र नानीको भेट नभएको चाहिँ कति भएको थियो लगभग लगभग कति वर्ष भयो कति महिना भयो जया भएको 10 महिना जति भएको थियो 10 महिना अगाडिदेखि बाउछोराको भेट थिएन खालि फोनमा मात्रै कुरा फोनमा मात्रै बिहान त बोलेको बिहान बोलेको छोरी बाउ छोरा सबै बोल्नु भयो अनि अनि नानीको बुवालाई यो कुराहरू थाहा भइसक्यो थाहा भइसक्यो सबै मैले बताएँ मैले नै बताएँ पहिला अनि बोल्दा बोल्दा यस्तो यस्तो भयो माथि बनेनीसम्म पनि गएँ अनि त्यहाँबाट उतै नानीले छोडी राख्यो भने छोड्यो भने अनि यता आमा र उनीहरू भद्रकोट पठाएँ अनि म बनेनीदेखि यता म घर फर्केर आएँ फर्केर आएँ म हजुर अनि त्यसो भने अने मलाई भिडियो कल नानी यहीँ छ भने सास छ भने छैन भने अनि नानीले ल्यायो भने अँ अहिले ल्याइराखेको छ भने अनि मैले मलाई भिडियो कल गर्यो तिमीले भिडियो कल गरेर देखाउनु खोज्यो होइन होइन अहिले खोल्नु मिल्दैन अरे भने अहिले खोल्नु मिल्दैन अरे भने अनि बाउ त त्यतिकै रुनु थाल्यो कराउनु थाल्यो अनि बोल्नु त्यति मात्रै बोल्नु छोराछोरी दुईजना मात्रै नाति र एउटा नाति ए नातिनी कति वर्षको छ छोरी कति वर्षको छ उसको रोजी 11 वर्षको 11 वर्षको छ ए पौडी खेल्न चाहिँ दाजु बहिनी गएको बहिनी पनि डुबेको थियो भन्ने कुरा सुने मैले हो त्यस्तो भनेको सुन्यो डुबेको थियो अरे बहिनी पनि डुबेको थियो अनि बहिनीलाई कसले निकालेछ ऊ त्यहाँ भाइले निकाल्यो अरे त्यहाँ प्रकाश भाइले टाउकोमा तानेर निकाल्यो ए बहिनी चाहिँ टाउकोमा तानेर निकाल्यो अनि त्यो दाजु डुबेको चाहिँ थाहा भएन थाहा भएन अनि खोज्दै थियो अरे मान्छेहरू अन्त ए अरू कसले बहिनीले खोज्दै थियो अरू त्यही भाइले ए त्यो जसले बहिनीलाई निकाल्यो उसले नै दाजुलाई खोज्दै थियो कहीँ कतै छ कि भन्ने कुरा अनि डुब्यो भन्ने कुरा चाहिँ कति बेला कसले थाहा पाएछ त दाई पनि डुब्यो भन्ने कुरा चाहिँ ए बहिनीले करायो अरे मामा मामा भन्दै कराउँदै आयो अरे सानो नानीले उसले एकछिनमा चाहिँ आफै भन्यो मामा दादा त अकमकेर बोल्नै सकेन अनि त्यहाँबाट हल्ला भयो ऊ आमा चाहिँ त्यहाँ कुद्दै आउँदो रहेछ हजुर 12 बजी खाना नास्ता खानु नास्ता खाने ए अब छोराछोरी घरमा छोडेर जानुभयो अनि तिमी यसो देखियो बाबु
कति दुःख छ यो हुर्काउने चाहिँ उहाँ हजुरआमाले हजुरआमा नहलेको हजुरआमा हो यो घरको चाहिँ आउनु भएको छ नि घरको घरको हुनुहुन्न अरे फेरि हाम्रो दादा त पानीमा पर्यो त भने अनि डोको फ्यालेर गुडुडुडु मान्छे पोखरीमा डुब्बो भनेपछि हामी सबै गुडुडु गयौँ जाँदा चार पाँचजना पौडी खेल्दै डुब्दै थिए सकेन निकाल्न पुरान भाइ कहाँबाट अब सबै फोन गरे पुलिसहरू नै आए पुलिसहरू नै पसे पुलिसहरूले सक्नु भएन पुरान भाइ फेरि डुबेर हत पस्नु भयो खुट्टाले भेट्नु भएको छ याद छ मान्छे भन्नुभयो सबैजना घेरो लागेर अनि खेरि त्यो तानेर भरे धेरै बेरमा नि हामी गएको आधी घन्टा निकाल्नु भयो। दर्शकवृन्द, अहिले हामी झापा जिल्लाको कचन कपाल गाउँपालिकामा आइपुगेका छौँ। यो गाउँपालिका नेपालको सबैभन्दा होचो गाउँपालिका हो, केचना भन्ने ठाउँ यही पर्दछ र यहाँ एकजना भर्खर 13 वर्ष लागेका बालकको उनकै घर छेउमा खनेको लगभग 25 फुट गहिरो पोखरीमा डुबेर मृत्यु भएको छ। सो पोखरी उनकै नजिकका छिमेकीले खनेका थिए। माछा पालनको लागि भनेर खनिएको पोखरी हाराहारी 25-26 फुट गहिरो छ। सो पोखरीमा नुहाउन जाने क्रममा उक्त बालकको मृत्यु भएको भन्ने कुरा छ। बालकसँगै अरू 2 जना पनि गएका थिए र यही पोखरीमा विगत केही समय अगाडिदेखि पटक पटक गरेर अन्य 4 जना पनि डुबिसकेका तर 4 जनाको उद्धार भएको तर पनि यी बालक जो 13 वर्षीय बालक थिए भर्खर 13 वर्षमा प्रवेश गर्दै थिए उनी पहाडबाट आएको 1 वर्ष भयो भन्ने कुरा छ। उनी यही उनकै घर छेउमा पोखरीमा नुहाउन यानि कि खेल्न गएका अवस्थामा उनको डुबेर मृत्यु भयो। उनीसँगै उनकी बहिनी पनि गएकी थिइन्, उनकी बहिनी पनि डुबेकी थिइन् तर उनको बहिनीलाई निकालियो तर पनि उनको शव फेला परेको थिएन। दर्शकबिन, आज हामी यही घरमा आइपुगेका छौँ। यहाँ अत्यन्तै दुःखद माहौल छ, आफन्तहरू रोइरहनु भएको छ, शोकले विह्वल हुनुहुन्छ। हजुरआमाहरू उहाँलाई हुर्काउनु हुने हजुरआमा पहाडबाट आइपुग्नु भएको छ। उहाँको सानीमाहरू सबै गाउँलेहरू सुकाकुल हुनुहुन्छ, सबको आँखामा आँसु देख्न सकिन्छ। दर्शकबिन, आज हामी पनि यही ठाउँमा आइपुगेका छौँ। केकले चाहिँ छोड्नु हुँदैन है, त्यस्तो हुन्छ होइन। कति 12 वर्षको नि 13 लागेको छ। What?
माथि चाहिँ लाउनु त्यो चाहिँ बाल्नु पर्थ्यो बल्छ बल्छ म सरलाई अहिले पठाइदिउँला हुन्छ नेटमा चाहिँ झोसिदिनुहोस् है ठिक छ ठिक छ अब चल्ने गरे पनि हुन्छ दागबत्ती दिइसकेपछि चल्ने हाल्दा नि हुन्छ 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 दौरा दिनुपर्छ अलिकति ल है फेरि यहाँ म मलामीको निकाल्दै थिएँ म अहिले सरलाई पठाइदिन्छु सरसँग मेरो अघि चिन्जान भइसक्यो हामीले चाहिँ पारा आउँदैन के तपाईँहरू सबैजनालाई नमस्कार छ स्वागत छ नमस्ते अहिले जुन अब एकजना भाइको मृत्यु भएछ होइन खास कति वर्षको थियो त्यो भाइ बाह्र तेह्र वर्ष अनि यो कसरी डुबे त घरछेउको पोखरीमा डुबेको भन्ने कुरा आयो होइन अब त्यो स्थलगत अनुगमनको लागि हामी भोलि जान्छौँ स्थलगत रिपोर्टिङ गर्छौँ हामी त्यहाँ गएर होइन तर यो कसरी चाहिँ डुब्यो के थाहा पाउनुभयो तपाईँहरूले धान रोप्दै थियौँ हामी हजुर अनि त्यो बुहिनी पनि थियो अरे त्यहाँ झार समाइयो अरे अनि खेरि त्यो अर्को भाइ पनि थियो अरे त्यो भाइ पनि बाख्रा खेर्न गरे बच्चा हो अब खेल्दा खेल्दै नुहाउने क्रममा चाहिँ गर्मी फेरि गर्मी अब भागिन ए ऊ चाहिँ झार समाउँदै गयो अनि बहिनी मलाई तान भन्दाखेरि बहिनी पनि पस्यो पानीमै पस्यो अर्कै भाइले निकाल्यो बहिनीलाई त्यहाँ छेउमा काम गर्नु गरामा गएपछि कसो अरे मामालाई गर भन्यो होइन मामालाई दादा डुबो पोखरीमा भनेपछि हँ मामा कुदेर गयो दुईजना अनि खेरि ला भान्जो पस् भने पौडी खेल्छ मामा पनि यही हुनुहुन्थ्यो अनि पौडी खेल्दा खेल्दै अनि फेरि हाम्रो भदो पर खेतीमा थियो उसैको आमाले जाजा त्यो रामदाईलाई बोलाएर ले भनेछ अनि रामदाईलाई बोलाउनु दादा जानु अरे घरमा भनेर अनि किन बुनु भनेर अनि फेरि हाम्रो दादा त पानीमा परो त भने अनि डोको फ्यालेर गुडुडुडो मान्छे पोखरीमा डुब्बो भनेपछि हामी सबै गुडुडु गयौँ जाँदा चार पाँचजना पौडी खेल्दै डुब्दै थिए सकेन निकाल्न पुरान भाइ कहाँबाट अब सबै फोन गरे पुलिसहरू नै आयो पुलिसहरू नै पसे पुलिसहरू नै सक्नु भएन पुरान भाइ फेरि डुबेर हत हत पस्नुभयो खुट्टाले भेट्नुभएको छ याद छ मान्छे भन्नुभयो सबैजना घेराउ लागेर अनि खेरि तो तानेर भरि धेरै बेरमा नि हामी गएको आधी घन्टा निकाल्नु भयो
ए डुबेको आधी घन्टा पछाडि हामी डुबेको चाहिँ कति अगाडि डुबेको रहेछ लगभग हामी 4-5 साढे 11 त्यति थाहा पाउनु हामी पनि 12 बजे मैले 12:30 बजे 5 बजी चल्छ हामी 12:30 ए त्यो कस्तो थियो स्वभाव चाहिँ कस्तो थियो त्यो सानो भाइको हजुर पढ्यो बाबा हजुर भन्ने बाबु यस्तो चक्कर नगर जाऊ ल न हस् भनेर हिँड्ने मान्छे त्यति मजाको मान्छे मान्छेलाई सानोलाई हजुरबा भन्ने हजुरआमा भन्ने ठुलो मम्मी ठुलो बाबा साइनो साह्रै राम्रो लाउने क्या नानीले चकचक नगर्ने धेरै मजाको नानी बिउ बोकेछ भोलि त हाम्रो पनि रोपाई भनेर साथीलाई कतिजना उसको दाजुभाइ दिदीबहिनी उसको घर परिवार कतिजना हुन्छ उसको घरमा दुईजना दिदीभाइ थिए अनि बाउ रामा बाउ चाहिँ विदेश बुवा चाहिँ विदेश हुनुहुन्छ अनि बहिनी छ एउटा मामा पनि बस्नुभएको बुवा बुवा कति अगाडि जानुभएको रहेछ कति भयो एक वर्ष भएको छैन भदौमा ओ भदौतिर जानुभएको होला साउन भदौ ए भदौतिर जानुभएको धान रोपेर धान रोप्न सकियो धान रोपेर जानु धान रोप्न सकियो भदौमा गएको भाइ भदौमा गएको भनेपछि अब छोरा घर परिवार घरमा छोडेर जानुभयो छोरालाई देख्न पाउनु भएन मलाई त हिजो छोराले फोटो खिचेर ल्याएर देखाएदेखि नै यहाँ अब मेरो छोराको त झन् साथी नै हो अनि तपाईँ छोराको साथी साथी मेरो चाहिँ फेरि सानो छ नि फेरि कान्छो छोरो साथी थपक्क स्कुलबाट आउँछ जाने खेल्न लिएर जान्थ्यो साइकलमा पढाइ त कतिमा पढ्दै थियो त्यो बाबु छमा पढ्दै थियो कति 12 वर्ष 13 वर्ष ए 12 पुरा पुग्यो त्यो भर्खर लाग्यो छेउको छिमेकी हामी सँगै घर एकै ठाउँमा रोपाइ थियो हाम्रो सँगै कुदुङको जे होस् अत्यन्तै राम्रो बच्चा साह्रै राम्रो स्वभाव राम्रो सबै बोलीचाली राम्रो सिधा धेरै पहाडको मान्छे पहाड कता रहेछ उहाँहरू पहाडको पो हुनुहुन्छ पहाडबाट आउनुभएको पाँच सौतिरबाट आउनुभएको ए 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